कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। एउटा पनि विधेयकमा छलफल नगरी प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य। विपक्षी भन्छन् अविश्वास प्रस्ताव छल्न खोजियो। लुम्बिनी प्रदेशमा अविश्वास प्रस्ताव लगत्तै मुख्यमन्त्री पोखरेललाई जसपाको साथ, 4 मन्त्री थपिए। कोरोना संक्रमण बढेको बढे, आज 1200 भन्दा बढीमा भाइरस पुष्टि। शहरी क्षेत्रका विद्यालय, पार्टी प्यालेस र सिनेमा हल वैशाखभरि बन्द गर्ने सरकारको निर्णय। महामारी अनियन्त्रित भएपछि भारतको राजधानी नयाँ दिल्लीमा 1 साताका लागि पूर्ण लकडाउन। संकट गहिरिँदै जाँदा बेलायतका प्रधानमन्त्रीको भारत भ्रमण रद्द। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 9 विकेटले पराजित। सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापित प्रतिनिधि सभाको फागुन 23 गतेदेखि सुरु भएको हिउँदे अधिवेशन 6 हप्तापछि सोमबार अन्त्य भएको छ। झण्डै 1.5 महिनाको अवधिमा संसदले कुनै महत्त्वपूर्ण काम गरेन। एउटा पनि विधेयक निष्कर्षमा नपुगी विधेयक अधिवेशन समापन भएको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्नि सापकोटाको द्वन्द्वको कोपभाजनमा सदन परेको छ। प्रतिनिधि सभाको विधेयक अधिवेशन 44 दिन चल्यो। यस अवधिमा जम्मा 9 वटा बैठक बसे। सबै केवल औपचारिक मात्रै बने। अधिवेशनको मुख्य काम कानुन बनाउने भए पनि त्यसबारे चर्चासम्म हुन सकेन। 36 विधेयक विचाराधीन रहेको प्रतिनिधि सभामा नयाँ विधेयक एउटा पनि पेश भएन। अझ पहिलो बैठकले पारित गर्नुपर्ने अध्यादेश समेत पेश भएनन्। पहिलो बैठकमा प्रमुख प्रतिपक्षीले अवरोध गरेपछि अल्पत्र परेका अध्यादेश त्यसपछि प्रक्रियागत जटिलतामा फसे। विधेयक अधिवेशन नै अथवा हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशनकै रूपमा लिने गरिन्छ। अपेक्षाकृत रूपमा विधेयकहरू अगाडि बढ्न सकेनन् नै। 2वटा विधेयकहरू मात्रै समितिका प्रतिवेदनहरू पेश भए। अब यसमा चाहिँ राजनीतिक दलहरूबिचको समन्वय, छलफल लगायतका आधारमा र सरकारको समझदारीपूर्ण ढङ्गले संसद र सरकारबिचको चाहिँ सम्बन्धका आधारमा नै विधेयकहरू अगाडि बढ्ने गर्दछन्। र यो पटक चाहिँ राजनीतिक दलहरू बिचको यो वर्तमान परिस्थितिका कारणबाट ती कुराहरू अगाडि बढ्न सकेनन्। यस अवधिमा प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीचको द्वन्द्व विभिन्न तवरमा प्रकट भयो। हुन त एमसीसीलाई सभामुखले अघि नबढाइदिएकोमा प्रधानमन्त्री गुनासो गरिरहेकै थिए। त्यसमा संवैधानिक परिषदको किचलो थपियो, जुन अदालतसम्मै पुग्यो। स्थिति कहाँसम्म पुग्यो भने कतिपय राजकीय समारोहमा सभामुख अनुपस्थित भएर प्रधानमन्त्रीप्रति विरोध जनाए भने कतिपय सार्वजनिक मञ्चबाटै एकले अर्का विरुद्ध अभिव्यक्ति दिए। उहिले हामीले एमसीसी संसदले निर्णय गर्नु पर्यो, एमसीसी संसदले निर्णय गरोस्, निर्णयका लागि संसदमा हामीले प्रस्तुत गरेका छौँ। सभामुखले निर्णयार्थ पेश गर्नुहुन्न। के हो यो? सभामुखले कुनै मर्यादा मान्नु पर्दैन? सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई हुन्छ? सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने, चलायमान बनाउने, गतिशील बनाउने, एउटा छलफलको वातावरण बनाउने, लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई स्थापित गर्ने क्रमसँगै संविधानको रक्षार्थ सङ्घीय संसद अर्थात् प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्यो। राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो। त्यहीँबाट चाहिँ सङ्घीय संसदमाथि घेराबन्दी हुन थाल्यो। प्रतिनिधि सभा विघटनपछि नैतिक र राजनीतिक धरातल कमजोर भएका प्रधानमन्त्री पुनर्स्थापित प्रतिनिधि सभाको बैठकमा एकपटक पनि उपस्थित भएनन्। सत्ता राजनीतिमै व्यस्त रहँदा अधिवेशनभर कुनै दलका शीर्ष नेताले संसदमा धारणा राखेनन्। संसद निष्प्रभावी हुनुमा विपक्षीले सरकारमाथि र प्रधानमन्त्रीले सभामुखमाथि दोषारोपण गरिरहे। तर आफ्नो दायित्व भने कसैले पनि पूरा गरेनन्। जनता र राष्ट्रका जल्दाबल्दा विषय सदनमा छलफल गर्ने तत्परता कसैले पनि देखाएनन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। वैकल्पिक सरकार गठनको कसरत भइरहेका बेला
सरकारले बजेट अधिवेशनका लागि भन्दै प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य गरेको छ। सरकारको विपक्षमा रहेका शक्तिले भने प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव आउने डरले सभामुखसँग परामर्श नगरी अधिवेशन अन्त्य गरेको भनेका छन्। सोमबार माओवादी केन्द्रले नेकपा एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिई वैकल्पिक सरकार गठनको लागि प्रक्रिया अगाडि बढाउने भन्दै दिउँसो 1 बजे पार्टीको स्थायी समिति बैठक बोलाएको थियो। तर प्रधानमन्त्री ओलीले बिहान 9 बजे नै मन्त्री परिषदको बैठक राखी 1 बजेबाट लागू हुने गरी प्रतिनिधि सभाको अधिवेशन अन्त्यका लागि सिफारिस गरिदिए माओवादी केन्द्रको बैठक स्थगित भयो। सभामुखसँग परामर्श नै नगरी संसद अधिवेशन अन्त्य भएपछि वैकल्पिक सरकारको कसरतमा लागेका राजनीतिक शक्तिहरूले विगतमा जस्तै प्रधानमन्त्री ओलीले अविश्वासको प्रस्ताव आउन सक्ने सम्भावना देखेर अधिवेशन अन्त्य गरेको प्रतिक्रिया दिएका छन्। यद्यपि उनीहरूले नयाँ सरकार गठनका लागि पहल जारी राख्ने भनेका छन्। यी सबै परिघटनाहरूले पनि चाहिँ कतै चाहिँ उहाँमा त्राइमाम खालको चाहिँ तपाईको अविश्वासको प्रस्ताव तुहाउनु पर्छ कि भन्ने खालको चाहिँ चिन्तनले काम गरेको त होइन भन्ने प्रकारको चाहिँ शङ्का लिने ठाउँहरू त पक्कै पनि छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ उहाँले जुन ढङ्गले स्थगन गर्नु भएको छ अनडेमोक्रेटिक तरिकाबाट गर्नु भएको छ, अलि मतलब शङ्कास्पद ढङ्गले कुनै रहस्यमय ढङ्गले चाहिँ तपाईँको अप्रत्याशित रूपले जो गर्नु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको झण्डै 2 महिना बित्दा समेत सरकारको विपक्षमा रहेका शक्तिहरूले एकले अर्कोलाई देखाउने भन्दा कुनै ठोस कदम चाल्न सकेनन्। अर्कोतिर सत्ता समीकरणमा निर्णायक मानिएको जसपाको एउटा खेमा पार्टी फुटाएर भए पनि ओलीलाई समर्थन गर्ने पक्षमा उभिँदा काङ्ग्रेस आवश्यक संख्या पुगे मात्र अघि सर्ने भन्दै चिसो प्रतिक्रिया जनाइरहेको छ। तर कुरा के स्योर सर्ट हुनु स्योर सर्ट है त्यसको सम्बन्धमा चाहिँ सल्लाह पनि हुँदैछ। अहिले मैले के भन्न सक्ने अवस्था छैन, झुट बोल्ने काम पनि छैन। त्यसलाई मैले तपाईँलाई भनिसकेँ, प्रचण्ड पार्टी फिर्ता लिएकै थिएँ, त्यहाँ बहुमत सरकार छ। त्यहाँ विपक्षी मोर्चाले बहुमत जुटाउन सके अहिले संसद अधिवेशन अन्त्य गरे पनि प्रधानमन्त्री ओलीले धेरै राहत पाउने अवस्था छैन। तर लुम्बिनी प्रदेशमा जस्तै जसपाले एमालेलाई भर्तेक गरिदिएमा ओलीको सत्ता सङ्कट टर्न सक्नेछ। अब ओलीले चाहेर पनि संसद धेरै समय छल्न भने सक्दैनन्। जेठ 15 भित्र बजेट ल्याउनु पर्ने र त्यसअघि नीति तथा कार्यक्रम पारित गर्नुपर्ने संवैधानिक बाध्यताका कारण नयाँ अधिवेशन तत्कालै बोलाउनु पर्नेछ। त्यसैले सत्ता पक्ष वा विपक्षी मोर्चा को कति पानीमा भन्ने हिसाब किताब बजेट अधिवेशनमै छर्लङ्ग हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटीले पार्टी हित विपरीत काम गरेको आरोपमा वरिष्ठ नेता माधव नेपाल सहित 8 जनालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकले अनुशासन विपरीत गतिविधि गरेको भन्दै नेता नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 2 दिनभित्र स्पष्टीकरण माग्ने निर्णय गरेको हो। यस्तै कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने नेताहरू प्रकाश ज्वाला, नन्दसिंह बुढा, कर्मराज शाही र अमर थापालाई पनि स्पष्टीकरण सोध्ने निर्णय बैठकले गरेको छ। स्पष्टीकरण चित्त बुझ्दो नभए उनीहरूलाई वैशाख 10 गते बस्ने बैठकले कारबाही गर्ने एमालेले जनाएको छ। फ्लोर क्रस गरेर पार्टी व्हिपको उल्लङ्घन गर्ने 4 जना व्यक्तिहरू, 4 जना प्रदेश सभा सदस्य सहित अस्ति स्पष्टीकरण सोधेर चित्तबुद्ध स्पष्टीकरण नदिनुभएका र हाल निलम्बनमा पर्नुभएका तर कर्णाली प्रदेशमा त्यो ढङ्गको अनुशासनहीन गतिविधि गर्नका निम्ति नेतृत्व गर्नुहुने 4 जना नेताहरूलाई थप 2 दिनको समय राखेर स्पष्टीकरण सोध्ने समेत पनि निर्णय यो बैठकले गरेको छ। आयोजक कमिटीको अर्को बैठक वैशाख 10 गते बस्नेछ।
यसैगरी बैठकले पार्टी विरुद्ध अभिव्यक्ति दिएको ठहर गर्दै नेपाल पक्षका अन्य केही नेता तथा सांसदहरूलाई समेत 2 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ, तर उनीहरूको नाम सार्वजनिक गरिएको छैन। यसमा कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन फ्लोर क्रस गर्ने तयारीमा रहेका नेपाल पक्षका सांसदहरू रहेको बैठकमा सहभागी नेताले बताएका छन्। बैठकमा अध्यक्ष ओलीले समसामयिक राजनैतिक घटनाक्रम केन्द्रित राजनैतिक प्रतिवेदन पेश गरेका थिए भने महासचिव ईश्वर पोखरेलले मङ्सिरमा 10औं महाधिवेशनका लागि वडा तह हुँदै जिल्ला र प्रदेश स्तरको अधिवेशन गर्ने कार्यतालिका पेश गरेका थिए। प्रदेश सभामा आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएकै दिन लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेलले जनता समाजवादी पार्टीका 4 सदस्यलाई लिएर मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री पोखरेलले रिक्त स्थानमा जसपाका 4 सांसदलाई मन्त्री नियुक्त गरेका हुन्, जसमा कल्पना पाण्डे सामाजिक विकास, सन्तोष पाण्डे भौतिक पूर्वाधार विकास, विजय बाबु यादव भूमि व्यवस्था र सुमन रायमाझी भौतिक पूर्वाधार विकास राज्यमन्त्री बनेका छन्। चारैजनाले आजै शपथ ग्रहण गरेका छन्। तीमध्ये कल्पना पाण्डे बाहेक 3 जनाले आज नै दर्ता भएको मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए। त्यसअघि माओवादीबाट मन्त्री बनेका आन्तरिक मामिला मन्त्री कुलप्रसाद केसी र सामाजिक विकास मन्त्री सुदर्शन बरालले राजीनामा दिएका थिए। आजै माओवादीले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिँदै नेपाली कांग्रेस र जसपासँग मिलेर अविश्वास प्रस्ताव दर्ता गरेको थियो, तर जसपाले पोखरेललाई नै समर्थन गरेपछि अविश्वास कमजोर भएको छ। प्रस्तावमा कांग्रेसका 19, माओवादी केन्द्रका 17 र जसपाका 5 गरी 41 जना सांसदले हस्ताक्षर गरेका थिए। उनीहरूले माओवादी केन्द्रका कुलप्रसाद केसीलाई मुख्यमन्त्रीमा प्रस्ताव गरेका थिए। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा हाल 85 सांसद कायम छन्। नयाँ सरकार बनाउन 43 सांसद आवश्यक पर्छन्। यसैबीच जसपाको लुम्बिनी प्रदेश समितिले पार्टी नीति विपरीत गएको भन्दै नवनियुक्त मन्त्रीहरूलाई स्पष्टीकरण सोधेको छ, तर मन्त्रीहरूले भने पार्टी केन्द्रको सल्लाहमै यो निर्णय लिएको बताएका छन्। 3 वर्षसम्म केन्द्र, प्रदेश र स्थानीय तहसम्म एक छत्र जस्तै राज गरेको तत्कालीन सत्तारूढ दल नेकपा र अहिलेका एमाले तथा माओवादी छिन्न भिन्न हुँदा विपक्षी कांग्रेस हौसिएको छ। कम्युनिस्ट पार्टी कमजोर हुँदाको फाइदा आफूलाई पुग्ने देखेर कांग्रेस हौसिएको हो, तर सत्ता राजनीति वा चुनावी लाभ हानिमा मात्र केन्द्रित हुँदा त्यो प्रतिउत्पादक हुन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको हटका कारण मुलुक राजनीतिक मात्र होइन संवैधानिक रूपमा समेत सङ्कटमा फँसेको छ। झन्डै 2/3 बहुमत पाएको सरकार ओलीकै कार्यशैलीले अहिले करिब अल्पमतमा पुगेको छ। नेकपाको एकता अवैध ठहर भई अदालतको आदेशमा बिउतिएका एमाले र माओवादी छिन्न भिन्न अवस्थामा छन् भने पुनर्स्थापित संसद गतिहीन बनाइएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले सत्तापक्षका यी सारा कमजोरीको लाभ आफूले पाउने देखेको छ। केन्द्रदेखि प्रदेशसम्म नयाँ गठबन्धन गर्ने र अब हुने चुनावमा समेत सत्तारूढ दलका सबै कमी कमजोरी विरुद्ध अगुवाई गर्ने दाउ कांग्रेसको छ। सत्ता राजनीतिमा यो कांग्रेसका लागि अवसर पनि हो, तर बहुमत हुँदा पनि राजनीतिक स्थायित्व दिन नसकेको, राजनीतिक र संवैधानिक सङ्कट समाधानमा विपक्षीको रूपमा सही भूमिका निर्वाह नगरेको अब्जस कांग्रेसलाई पनि छ। त्यसमाथि राजनीतिलाई सही बाटोमा लैजान नसके ऊ पनि एमाले र माओवादीसँगै जोखिमको हिस्सेदार बन्नुपर्नेछ। राजनीति अहिले नेपाली कांग्रेसको कोर्टमा छ, त नेपाली कांग्रेसले त्यसलाई कसरी अगाडि बढाउँछ त्यो महत्त्वपूर्ण कुरा हो। र नेपाली कांग्रेसलाई धेरै अवसरहरू पनि छन्। अहिले लाइक माइन्डेड पोलिटिकल फोर्सेसहरूसँग उसले आफ्नो अलायन्सेस गरेर संविधानलाई चाहिँ ट्र्याकमा ल्याउनु चाहिँ जरुरी देखिन्छ। विशेष गरेर पार्लियामेन्ट्री सिस्टम जुन विगतका केही वर्षदेखि भनौँ न पार्लियामेन्ट एउटा सार्वभौम क्षेत्र हो, त्यसले पनि आफ्नो खासै त्यो इफेक्टिभनेस हुन्छ नि, जुन हिसाबले उसले काम गर्नुपर्ने हो त्यो काम गरेको चाहिँ देखिँदैन। अर्कोतिर कोरोना महामारीलाई देखाएर समयभित्रै पार्टी महाधिवेशन गर्न नसकेको कांग्रेस आफैमाथि वैधताको प्रश्न छ। त्यसो त संविधान र संघीय पद्धतिकै इमान्दार अनुसरणमा सन्देह पैदा भइरहँदा राजनीतिलाई मूल बाटोमा कसरी ल्याउने भनेर कांग्रेस प्रष्ट खाका दिन सकिरहेको छैन। सत्तापक्षको कमजोरीलाई मात्र कांग्रेसले चुनावी जोड घटाउको मुख्य आधार मानेको हो भने त्यो अर्को भूल हुन सक्नेछ। कांग्रेसका लागि अवसरहरू पनि पर्याप्त रूपमा छन्। एउटा वामपन्थी शक्ति पूर्ण रूपले असफल भएको अवस्थामा कांग्रेसप्रति जनताको आशा भरोसा पलाएको छ र त्यो
चाहिँ ठुलो अवसरको रूपमा काङ्ग्रेसलाई प्राप्त भएको छ भने त्यो आशा र भरोसा दिलाएर जनताको चाहनालाई पुरा गर्न सक्नु पर्ने चुनौती पनि त्यति नै ठुलो र गम्भीर छ भन्ने मैले बुझेको छु। राजनीति कठिन मोडमा पुगेका बेला त्यसलाई संविधान र जनअपेक्षा अनुकूलको बाटोमा लैजान सार्थक भूमिका खेल्ने अवसर काङ्ग्रेसका सामु नभएको होइन, तर त्यसलाई संस्थागत गर्ने कि तत्कालीन सत्ता र चुनावी लाभहानीसँग जोडेर मात्र हेर्ने भन्ने दुविधामा पार्टी नेतृत्व पर्यो भने त्यो काङ्ग्रेसका लागि मात्र होइन, मुलुककै लागि अर्को सङ्कट बनेर आउन सक्छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। अब बाँकी समाचार। आज 1227 जना कोरोना संक्रमित थपिएका छन्। गएको 24 घण्टामा 7001 जनाको PCR परीक्षण गर्दा 1227 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 547 जनाको एन्टिजेन परीक्षण गर्दा 54 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 634 जना संक्रमित भएका छन्। रूपन्देहीमा 88, कञ्चनपुरमा 63, कास्कीमा 52, पर्सामा 51, बाँकेमा 50 जना संक्रमित भेटिएका छन्। संक्रमित मध्ये 19 वर्ष मुनिका 98 जना छन्। देशभर मृत्यु हुनेको संख्या 3091 पुगेको छ। अहिलेसम्म सक्रिय संक्रमितको संख्या 10,345 हुँदा 148 जना आइसियु र 43 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। यसैबीच प्रसिद्ध कलाकार मदन कृष्ण श्रेष्ठ सहित परिवारका 5 सदस्यमा पनि कोरोना भाइरस देखिएको छ। उनले संक्रमण भइसकेपछि शास्ति हुने रहेछ भन्दै खेलाँची नगर्न सबैलाई अनुरोध गरेका छन्। सरकारले कोरोना भाइरस कोभिड-19 प्रभावित शहरी क्षेत्रका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको मन्त्री परिषदको बैठकले विद्यालय बन्द गरी वैकल्पिक माध्यम अर्थात् अनलाइन कक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। कोभिड प्रभावित जिल्ला तथा ठूला शहरका विद्यालयलाई भौतिक रूपमा पठन-पाठन रोक्ने निर्णय गरिएको हो। त्यसमा स्वास्थ्य मन्त्रालयले मतलब तोकिएका जिल्लाहरू र मतलब चाहिँ नि घोषित सहरहरू जुन क्षेत्रमा कोभिडको चाहिँ नि मतलब चाहिँ प्रभाव अलि मतलब चाहिँ नि व्यापक छ, ती सहरहरू र जिल्लाहरूमा जिल्ला डिसिएमसी जिल्ला प्रकोप व्यवस्थापन समितिको तर्फबाट गरिएको सिफारिसको आधारमा ती सहर र ती जिल्लाहरूका चाहिँ नि तोकिएका चाहिँ नि जिल्ला र सहरहरूलाई चाहिँ नि वैशाख मसान्तसम्म चाहिँ स्कुललाई चाहिँ नि भौतिक रूपमा विद्यार्थीहरूलाई स्कुलमा आउन अनिवार्य नगरी वैकल्पिक व्यवस्थाबाट पठन पाठन गर्ने गरी वैशाख मसान्तसम्मको लागि स्थगित गरिएको छ। स्वास्थ्य मन्त्रालयले यसअघि नै काठमाडौँ लगायत ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङलाई कोभिड अति प्रभावित जिल्लामा वर्गीकरण गरिसकेको छ। यस्तै मन्त्री परिषदको बैठकले रात्रिकालीन व्यवसाय, सिनेमा हल, पार्टी प्यालेस, जिमखाना, रङ्गशाला लगायत भिडभाड हुने क्षेत्रहरू समेत वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ। नेपालमा कोरोना संक्रमणको दर डरलाग्दो बन्दै जाँदा पनि रोकथाम र नियन्त्रणमा गम्भीरता देखिएको छैन। एक त हाम्रो स्रोत साधन अपर्याप्त छ, अर्कोतर्फ सरकारी संयन्त्रमै समन्वय हुन सकिरहेको छैन। परिस्थिति सम्हाल्ने गरी पूर्वाधार र आवश्यक सामग्री जुटाउन पनि ढिला हुँदैछ। हेरौँ आसन्न सङ्कटसँग जुझ्न के छ त तयारी। तपाईमध्ये कतिपयले भोगिसक्नु भएको होला कि परिवारको कोही सदस्यलाई कोरोना संक्रमण देखिएर तत्काल अस्पताल लैजानु परे निकै शास्ति खेप्नुपर्छ। कहाँ लैजाने, कसरी लैजाने? तपाईलाई अहिले परेको छैन भने पनि अब पर्न सक्नेछ, किनभने कोरोना महामारीले फेरि हामीलाई चारैतिरबाट घेर्न थालिसकेको छ र यो क्रम दिनदिनै तीव्रतर बन्दैछ। गम्भीर खालका बिरामीको चाप बढ्दा अस्पतालहरूको व्यवस्थापन क्षमताले थेग्न मुस्किल हुँदै गएको छ। एकातिर अस्पतालको क्षमता पर्याप्त छैन, त्यसमाथि आवश्यक स्रोत साधनको अभाव छ। जुन दरमा संक्रमण बढ्दैछ त्यस अनुपातमा गम्भीर बिरामीका लागि आवश्यक पर्ने आइसियु र भेन्टिलेटर अपुग हुने सङ्केत देखिँदैछन्। अहिले देशभरका अस्पतालमा आइसियु शय्या जम्मा 1486 वटा छन्। यो सङ्ख्या पनि महामारीकै बीच 338 वटा थपेर पुर्याइएको हो। तर यी सबैमा कोभिडका बिरामी राख्न मिल्दैन।
कोभिडका लागि 1103वटा शैय्या मात्र छुट्याइएको छ। भेन्टिलेटर पनि 442बाट 634 पुर्याइएको छ। त्यसमध्ये 461 भेन्टिलेटर कोभिडका लागि छुट्याएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। केही अस्पतालमा यीमध्ये अधिकांश शैय्या बिरामीले भरिसकेका छन्। नयाँ बिरामीका लागि के गर्ने भन्ने अन्यल छ। अहिले कस्तो छ भने हामीसँग जति पनि भेन्टिलेटर छन् एकदम प्याक छ अहिले। अब मैले भने नि लास्ट इयरको ट्रेन्ड र अहिलेको ट्रेन्ड फरक छ। लास्ट इयरमा जति पनि आउनुहुन्थ्यो 5-6 जना मात्र भेन्टिलेटरमा हुनुहुन्थ्यो, अहिले जतिजना आउनुहुन्छ उहाँ सबै भेन्टिलेटरमा जानुहुन्छ कि त्यो भएर चाहिँ अब यो भेन्टिलेटरको सर्टेज चाहिँ पक्कै नै खर्किन्छ नै। पहिलो चरणको महामारीका बेला अस्पताल भर्ना हुनेहरूमध्ये कमैलाई अक्सिजन दिनुपर्थ्यो भने अहिले अस्पताल भर्ना हुने अधिकांशलाई तत्कालै अक्सिजन दिनु परेको छ। भर्ना भएकाहरूमा सास फेर्न गाह्रो हुने समस्या छिट्टै देखिने गरेकाले अक्सिजनकै सहारामा उपचार भइरहेको छ। बिरामीको चाप जति बढ्दै जान्छ अक्सिजनको माग बढ्ने भएकाले केही समयभित्रै अक्सिजनको उपलब्धताले समेत नधान्ने सङ्केतहरू देखिन थालेको जानकार बताउँछन्। अक्सिजन प्लान्टको क्षमता अलि राम्रै छ, ती अस्पतालहरूले त धान्न सक्लान्, तर जुन अस्पतालहरू बाहिरको सप्लाईमा भर पर्छ, अरू कम्पनीहरूले अरू उत्पादकहरूले जुन सप्लाई गरिराखेको छ ती अस्पतालहरूलाई अप्ठ्यारो पर्न सक्छ, किन अक्सिजनको डिमान्ड बढ्दै जान्छ, छिट्टै अक्सिजन चाहिने अवस्था छ र पहिलाभन्दा अक्सिजन चाहिने बिरामीहरूको सङ्ख्या पनि बढिराखेको छ। नेपालमा त्रिवी शिक्षण, पाटन लगायत 25 अस्पतालको मात्रै आफ्नै मेडिकल अक्सिजन प्लान्ट छ भने अन्यले उद्योगहरू मार्फत लिन्छन्। तर अक्सिजन उत्पादनको अवस्था र क्षमता कति छ भन्ने एकीकृत तथ्याङ्क राज्यको कुनै निकायसँग छैन। अझ अहिले अक्सिजनको ठुलो उत्पादक भारतमै अभाव भएर अन्यत्रैबाटै 50,000 मेट्रिक टन अक्सिजन आयात गर्न त्यहाँको सरकारले कोसिस गरिरहेको छ। त्यसैले भविष्यमा आवश्यक पर्दा नेपाललाई भारतबाट आपूर्ति हुने सम्भावना समेत छैन। यसले सङ्क्रमण घटेका बेला आइसियु, भेन्टिलेटर र अक्सिजनको जोहो गर्न सक्ने भए पनि त्यो अवसर गुमाएको देखाउँछ। पहिलो चरणबाट सरकारले किन पाठ सिकेन त? सामानहरूको उपलब्धता चाहिँ हामीले सोचेअनुसारको एकदमै धेरै ठुलो लगानी गर्न सकिएको चाहिँ छैन। हामीले हेऱ्यौँ भने सामान पाउनलाई गाह्रो छ, विश्वव्यापी रूपमा एकदमै धेरै प्रतिस्पर्धा भएको र सामानको उत्पादन पनि हेऱ्यौँ भने गाह्रो छ, भेन्टिलेटरहरू पाउन गाह्रो छ, अरू चिजहरूमा पनि गाह्रो भइरहेको छ। हामीले लगानी गर्दै त्यसलाई पूर्वाधारलाई सुदृढ गर्दै लगिएको छ। अपेक्षित रूपमा हामीले सोचेअनुसार एकदमै धेरै गर्न सकिएको अवस्था छैन, त्यसलाई त्यसअनुसार गर्नलाई धेरै चुनौतीहरू पनि छन् हामीसँग। कोभिडको ठोस उपचार छैन, लक्षण अनुसारको उपचार गर्ने र सके जति सतर्कता अपनाउनु नै विकल्प हो। असर कम गर्न प्रयोग गरिएका रेमडेसिभिर लगायतका औषधि पनि विकल्पका रूपमा उपयोग भइरहेका छन्। तर अहिले भारतमा यसको समेत अभाव छ र निर्यातमा कडाई गरेको छ। नेपालमा अहिले 11,879 भाइल मौजदात रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ, जुन एकजनालाई 6 भाइल रेमडेसिभिर चलाएमा 1,979 जनालाई पुग्छ। बिरामी बढ्दै गएमा यसको समेत अभाव हुने पक्का छ। अर्कातिर कतिपयले पहिले कोरोना लागिसकेका तथा आफन्तलाई निको भएको देखेर कोरोना केही होइन भनेर पनि हल्ला गरेको पाइन्छ। तर अहिलेका लक्षणहरू हेर्दा कोरोनासँग जुझ्न त्यति सजिलो छैन। यो कुरा परेकालाई मात्र थाहा छ। कतिसम्म भने उपचार गरेर घर फर्किएकाहरूलाई समेत पुनः समस्या देखिएर अस्पताल धाउनु परेको छ। यो अहिले चाहिँ के छ, टोटली डिफ्रेन्ट छ के। पेसेन्टहरू आउनुहुन्छ अनि प्रायः सबै भेन्टिलेटरमा बस्नुहुन्छ, अक्सिजन हाई फ्लोमै चाहिन्छ र उहाँहरूलाई अब हामी 9 दिन, 10 दिन, 12-15 दिन राम्रो भएर रिकभरी भएर हामीले घर पठाउँदा उहाँहरू फेरि फर्केर आउनुभएको छ। यी तथ्य र अनुभवले के देखाइरहेको छ भने सङ्क्रमण दर र त्यसको असर जति बढ्दो छ त्यसको तुलनामा हाम्रो स्वास्थ्य प्रणालीसँग रहेको स्रोत साधन निकै कमजोर छ। अझ राज्यकै कतिपय निकाय र जनस्तरमा समेत गम्भीरता र संवेदनशीलताको त सर्वथा अभाव छ। व्यवस्थापनको बाटोमा सरकार र सतर्कताको पक्षमा नागरिक आफै पनि जिम्मेवार नबन्ने हो भने परिस्थिति कल्पना गरे भन्दा निकै घातक हुन सक्छ। बेलैमा हेक्का राखौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। विराटनगरमा एन्टिजेन परीक्षणले कोरोना पोजिटिभ देखाएकी एक महिलाको उपचार नपाएरै मृत्यु भएको छ।
मृत्यु हुनेमा उदयपुर गाईघाटकी 35 वर्षीय जैनब खातुन हुन्। कोरोना देखिएपछि विराटनगरका अस्पताल पुर्याइए पनि कुनै अस्पतालले उपचार नगरी रिफर मात्रै गर्दा उनको मृत्यु भएको परिवारको गुनासो छ। सुरुमा विराटनगरको अस्पताल चोकमा रहेको गोल्डेन अस्पताल पुर्याइएकी उनको त्यहाँ एन्टिजेन परीक्षण भएको थियो। रिपोर्ट पोजिटिभ आएपछि गोल्डेन अस्पतालले उनलाई भर्ना लिन अस्वीकार गर्यो। त्यसपछि विराट मेडिकल कलेजले पनि भर्ना लिन मानेन। म्याक्स अस्पतालमा लैजान खोज्दा उसले पनि नल्याउनु भनेपछि बिरामीका आफन्त कोशी अस्पताल पुगेका थिए। बिहान 4 बजे कोशी अस्पताल पुगेपछि बिरामीलाई भर्ना गरियो। त्यहाँ उपचार नै सुरु नभएपछि आफन्तले नोबेल अस्पताल पुर्याएका थिए। नोबेलले पनि भर्ना लिन नमानेपछि उनलाई पुनः कोशी अस्पताल पुर्याइएको थियो। अस्पताल धाउँदा धाउँदै उनको बिहान 6:30 बजे मृत्यु भएको हो। कोशी अस्पतालका प्रवक्ता डाक्टर लक्ष्मण नारायण यादवले बिरामीको अक्सिजन लेभल न्यून भएका कारण मृत्यु भएको बताएका छन्। शैक्षिक प्रमाणपत्र सच्याएर किर्ते गरेको आरोपमा प्रहरीले 7 जना चिकित्सकलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एमबीबीएस अध्ययनका लागि एसएलसीको प्रमाणपत्रमा अङ्क थप गरेको आरोपमा विभिन्न अस्पतालमा कार्यरत 4 सहित 7 चिकित्सकलाई पक्राउ गरेको हो। बङ्गलादेश अध्ययनका लागि आवश्यक अङ्क नपुगेपछि उनीहरूले एक कन्सल्टेन्सीबाट प्रमाणपत्रमा अङ्क थप गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा विराटनगर स्थित न्युरो अस्पतालका मोहम्मद सिद्दिक, धनुषाको जनकपुर चिल्ड्रेन हस्पिटलका सुभाष प्रसाद शाह र दीर्घायु अस्पताल चाबहिलका मोहम्मद शाहिद राजा छन्। त्यस्तै रुकुमको चौरजहारी मिसन अस्पतालका दीपेन्द्र गौतम र हाल अध्ययनरत अखिलेश कुमार देव पनि नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ परेका छन्। नम्बर नपुगेको सब्जेक्टहरूमा जहाँ चाहिँ जिपिए काउन्ट हुन्छ, जिपिए स्कोर काउन्ट हुन्छ, त्यो सब्जेक्टहरूमा चाहिँ अन्य सब्जेक्टबाट को नम्बर चाहिँ त्यसमा राख्ने र त्यो कमजोर मतलब सब्जेक्टमा आएको कमजोर मार्क्सलाई चाहिँ त्यो अर्कोमा सारेर त्यसरी अल्टर गरेको देखियो भने, कतिपयमा के गरेको देखियो भने कसैको नामको सर्टिफिकेट, कसैको के अरे परीक्षा बोर्डमा चाहिँ एउटाको नामको सर्टिफिकेट र त्यो नामको सर्टिफिकेटमा चाहिँ आफ्नो मार्क्स राखेर गरेको देखियो र यिनीहरू चाहिँ एनएमसीबाट सिफारिस लिएर अथवा जिपिए एउटा के अरे एलिजिबिलिटी कमिटी भन्ने हुन्छ त्यसबाट चाहिँ सिफारिस गरेर यिनीहरू बङ्गलादेश पढ्न गएको र त्यहाँबाट एमबीबीएस गरेर आएको जस्तो देखियो। तर एसएलसीकै अङ्क गलत राखेको शैक्षिक प्रमाणपत्रका आधारमा आइएससीदेखि बङ्गलादेशमा एमबीबीएससम्म कसरी अध्ययन गर्न पाए भन्ने खुलेको छैन। यसअघि पनि सिआइबीले नक्कली डाक्टर विरुद्धको अपरेसनमा 50 भन्दा बढीलाई कारबाही गरिसकेको छ। नेपालको पूर्वाधार कृषि तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने गरी गैर आवासीय नेपाली सङ्घको अग्रसरतामा 10 अर्ब रुपियाँ पुँजीको एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड औपचारिक रूपमा सञ्चालनमा आएको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा गैर आवासीय नेपाली सङ्घका पदाधिकारी र अर्थमन्त्रीको उपस्थितिमा कोष शुभारम्भ गरिएको हो। कोषमा नेपाल सरकारले 5% हुने 50 करोड रुपियाँ लगानी गरेको छ। संसारभर छरिएर रहेका नेपालीलाई आफ्नै देशमा लगानी गराउनका लागि कोषको स्थापना गरिएको संस्थापकहरूले बताएका छन्। जब केही व्यक्तिगत लगानीहरू आउन थाले, त्यो व्यक्तिगत लगानीहरू सफल रूपमा देखिन थाले, त्यस पछाडि सामूहिक लगानीको अवधारणा आयो र कुनै पनि देश त्यस देशका नागरिकले बनाउँछ। हामी विश्वास छौँ कि नेपालीहरूले नै बनाउन सक्छ। जब नेपालीहरूले बनाउन अगाडि बढ्छन्, विदेशी मित्रहरू, अरू मित्रहरूले हामीसँग हात जोड्न आउँछन्। तर यदि हामीले आफैले सुरु गर्ने होइन भने विदेशी मित्रहरूको आशामा मात्रै बस्ने हो भनेदेखि देश अझै धेरै लामो समयसम्म समृद्ध हुन सक्दैन। 10 अर्ब भन्दा पनि केही वर्षमा नै यसलाई 50 अर्बको रुपियाँको चाहिँ फन्ड बन्नेछ भन्ने हामीले अनुमान गरेका छौँ र त्यसरी नै हाम्रा कामहरू सुरु गरिराखेका छौँ। कार्यक्रममा अर्थमन्त्री विष्णु पौड्यालले नेपालको पूर्वाधार र उद्योगमा लगानी भित्राउनका लागि दूत बनेर सहयोग गर्न सम्पूर्ण गैर आवासीय नेपालीलाई आग्रह गरेका छन्। नेपालमा जति लगानीका सम्भावनाहरू कहाँ होलान् र हामी नेपाली भएर सोच्दा यसरी सोच्छौँ। त्यस कारणले अनगिन्ती लगानीका क्षेत्रहरू छन्, सम्भावना छन्। ती सम्भावनालाई समातेर अगाडि बढ्नका निम्ति यहाँहरूको चाहिँ प्रयास रहोस् र यस रूपमा म भन्न चाहन्छु, यहाँले लगानी दूत भएर काम गरिदिनुहोस्। गैर आवासीय नेपालीहरूको
छरिएको पुँजीलाई सङ्गठित गरेर ल्याउने मात्रै होइन, अरू विदेशी पुँजी विदेशी प्रविधि भित्राउने सन्दर्भमा पनि यहाँले सहयोगी भूमिका निर्वाह गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। विश्वभर छरिएर रहेका गैर आवासीय नेपालीले लगानी गर्न पाउने यस कोषमा प्राथमिक सेयर आइपिओ जारी गरी 85% लगानी जुटाइनेछ। संस्थापकहरूका तर्फबाट करिब 3 अर्बको प्रतिबद्धता प्राप्त भइसकेको र त्यो रकम दाखिला हुने क्रममा रहेको सङ्घले जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एकपछि अर्को गरी गैर सांसदलाई मन्त्री बनाउनुलाई के भन्नुहुन्छ? ए. जनमतको अपमान, बी. संवैधानिक व्यवस्थाको दुरुपयोग र सी. राजनीतिक बाध्यता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. जनमतको अपमानमा 30%, बी. संवैधानिक व्यवस्थाको दुरुपयोगमा 55% र सी. राजनीतिक बाध्यतामा 15%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, गैर आवासीय नेपालीको सामूहिक लगानी कोषको प्राथमिकता के हुनुपर्छ? ए. उत्पादनमूलक उद्योग, बी. कृषि र सी. पूर्वाधार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। कोरोना भाइरसको संक्रमण बढ्दै गएका बेला विद्यालयमा पठन पाठन पनि जारी नै छ। यही सन्दर्भमा हामीले रुकुम पश्चिमका शिक्षक तथा विद्यार्थीलाई सोधेका छौँ, कोरोना भाइरस संक्रमणको जोखिमका बीच विद्यालयमा के कसरी पठन पाठन भइरहेको छ? जनताको आवाज। पहिलाकै स्थितिमा यथावत स्थितिमै चलाइरहेको अवस्था हो। अहिले पछिल्लो चरणमा आएर फेरि कोभिडले चाहिँ अलिकति संक्रमणको रूप लिन थालेपछि फेरि पुनः चाहिँ अब विद्यालय सञ्चालन गर्ने सन्दर्भमा कसरी जाने भन्ने कुरामा अब अघिल्लो त्यो विद्यालय सञ्चालन सम्बन्धी कार्यविधि अनुसार अगाडि बढ्ने कि कसरी जाने भन्नेमा अलिकति अन्यलता आइरहेको छ। स्कुल आउँदाखेरि एकदमै जोखिमको अवस्था छ। अनि अहिले स्कुल आउँदा मास्कको प्रयोग त्यति भइरहेको छैन, भिडभाड बढिरहेको छ। क्लासमा बस्दाखेरि पनि सबै एउटै दूरी कायम भइरहेको छैन। एउटै बेन्चमा 5 जना 4 जना बस्ने अवस्था छ। अनि टोयलेट पनि एउटै प्रयोग भइरहेको छ। एउटै कक्षा कोठामा पनि अब 100को सेरोफेरोमा विद्यार्थीहरू छन्। त्यस्तो विद्यार्थीहरूलाई त्यसको डिस्टेन्सहरू चाहिँ अब दूरी कायम गरेर पनि शिक्षण गर्न पनि नसकिने, त्यो जनशक्तिको पनि अभाव हुने भएकोले गर्दाखेरि हामीले पुरानै तरिकाबाट नै शिक्षण गरिरहेका छौँ। स्कुलमा सबैजनाले मास्कहरू प्रयोग गरेका हुँदैनन्, थोरैले मात्र मास्क प्रयोग गरेका हुन्छन्। एउटाले मात्र मास्क प्रयोग गरेर मात्र हुँदैन, सबैले मास्क प्रयोग गर्नुपर्छ। हामी दिनको दिन मास्क किन्न पनि सक्दैनौँ। कसैको घरमा समस्या हुन्छ, पैसाहरू पनि दिनको दिन किन्दाखेरि धेरै पैसाहरू खर्च हुन्छन्। बालबालिकालाई पठन पाठन गर्दा हामीले भौतिक दूरी त हामीले समाधान गर्न सकिरहेको छैनौँ, तर मास्कको प्रयोग र हात धुने कुराहरूलाई चाहिँ लिएर हामीले पठन पाठन अगाडि लिएका छौँ। स्कुलमा मास्कहरू सबैले प्रयोग गर्दैनन्, सेनिटाइजर पनि त्यस्तो प्रयोग गर्दैनन्। वैकल्पिक तरिकाले पढ्ने हो भने सबैसँग मोबाइल इन्टरनेटहरू हुँदैन। अनि हामी स्कुल पनि एकदमै जोखिम तरिकाले गइराखेका हुन्छौँ। अरू बेला भन्दा पनि क्लासमा जुन ठाउँमा हामी बसिरहेका छौँ त्यो ठाउँमा सधैँ त्यो ठाउँमा बस्नुपर्छ र कोठामा कहिले बेन्चहरू जुन आफ्नो सिटहरू चेन्ज गर्नु हुँदैन। र बाहिर बिर्ता गर्दाखेरि जसरी चाहिँ टोयलेट गर्दा, बाहिर घुम्दा, बाहिर बिर्ता गर्दा अलि साथीहरू बिचमा दूरी कायम गरेर बस्नुपर्छ। सुरक्षा मापदण्डहरू प्रयोग भएको पाइँदैन। स्कुल जान पनि एकदमै जोखिम छ। मनमा एकदमै डर हुन्छ पढ्ने बेला पनि। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक टी20 क्रिकेट सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। पहिलो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको नेपालले आज मलेसियालाई पनि 9 विकेटले पराजित गर्यो। टस हारेर ब्याटिङको निम्तो पाएको मलेसियाले 16 ओभर 5 बलमा 109 रनमा अलआउट हुन पुग्यो। 17 रन हुँदा पहिलो विकेट गुमाएको मलेसियाका 3 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। उसका अनवर अरुदीलाई करण केसीले 8 रनमा आउट गरे। त्यसपछि मलेसियाको स्कोर 34 रन हुँदा दोस्रो विकेट गयो। कप्तान अहमद फैज मात्र 3 रनमा पेभिलियन फर्किए। सोमपाल कामीले वीरन्दीप सिंहलाई मात्र 6 रनमा बोल्ड गरेपछि 45 रनमा तेस्रो विकेट खेर फालेको मलेसियाका सैद अजिजलाई दिपेन्द्र सिंहले 27 रनमा आउट गर्दा टिमको स्कोर 51 रनमा चौथो विकेट हुन पुग्यो। मलेसियाले 68 रन बनाउँदा 5 विकेट गुमायो। शरीफलाई सन्दीप लामिछानेले 15 रनमा पेभिलियन फर्काए। लगत्तै अनिमुद्दिन रामले पनि व्यक्तिगत 5 रनमा आउट भएपछि स्कोर 77 रन हुँदा नेपालले 6औं सफलता हात पार्यो।
मलेसियाको विकेट झर्ने क्रम यतिमा रोकिएन र अन्तिममा 109 रनमा अल आउट भयो। बलिङमा करण केसीले 3 ओभरमा 17 रन खर्चिएर सर्वाधिक 3 विकेट लिए। जवाफमा नेपालले 12 ओभर 1 बलमा 1 विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो। ओपनर कुशल भुर्तेल र आसिफ शेखको जोडीले मलेसिया विरुद्ध पनि उत्कृष्ट लयमा देखियो। नेदरल्यान्ड्स विरुद्धको खेलमा 116 रनको साझेदारी गर्दै कीर्तिमान बनाएका कुशल र आसिफले मलेसिया विरुद्ध पनि आत्मविश्वासले भरिएको ब्याटिङ गरे। 102 रनको साझेदारी गर्दा आसिफले 29 बलमा 4 चौका र 1 छक्काको मद्दतमा 42 रन बनाए भने कुशलले 61 रनको योगदान गरे। उनले 41 बलमा 3 चौका र 5 छक्का प्रहार गरे। यस्तै दिपेन्द्र सिंह ऐरीले अन्तिममा चौका प्रहार गर्दै टिमलाई जित दिलाए। अब नेपालले भोलि नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। शनिबारबाट सुरु हुने नेपाल सुपर लिग NSL-मा प्रदेश 1लाई विराटनगर सिटी फुटबल क्लबले प्रतिनिधित्व गर्नेछ। युवा तथा अनुभवी खेलाडीको टिम विराटनगरको जिम्मेवारी भारतीय युवा प्रशिक्षक यान लले लिएका छन्। युवा तथा अनुभवी खेलाडीको सम्मिश्रण रहेको विराटनगर सुखद नतिजाको अपेक्षामा छ। भारतको कोलकाताका यान ल 28 वर्षका भए। व्यावसायिक फुटबलमा आफ्नो करियरको उच्च फर्ममा रहने उमेरका ल भने प्रशिक्षकको रूपमा सफलता हात पार्ने अभियानमा छन्। उनले भारतको शीर्ष डिभिजन क्लब मिनेर्वा पन्जाब, मोहम्मदन स्पोर्टिङसँगै दोस्रो डिभिजनको आइजवाल FC जस्ता क्लबहरू सम्हालिसकेका छन्। पहिलो पटक नेपाल आएका लको प्रशिक्षणमा राष्ट्रिय फुटबल टिमका किरान चेन्जोङले पन्जाब तथा अभिषेक रिजालले मोहम्मदन र आइजवाल FC-मा खेलेका छन्। 25 वर्षमा AFC लाइसेन्स प्राप्त प्रशिक्षक बनेका उनीसँग नेपालको A डिभिजन क्लब मनाङ मर्स्याङ्दी विरुद्ध खेलेको अनुभव छ। यिनै उम्दा प्रशिक्षक लले सोमबारबाट नेपाल सुपर लिग क्लब विराटनगर FC सम्हालेका छन्। Yes, definitely. So before, when I signed for Viratnagar, I was doing my fair share of research on each and every player that we signed after the auction. Getting the foreigners that I wanted in relation to the club, so that is important. So I'm really happy. I've studied the players, the local ones as well as the foreigners, and I think we're pretty prepared going forward. विराटनगरमा हाल राष्ट्रिय टिमबाट खेलिरहेका र खेलिसकेका 5 खेलाडी छन्। टिमको अग्रपंक्ति युवा खेलाडी मनिष डागी र निर कुमार राईले सम्हाल्नेछन्। मिडफिल्डमा राष्ट्रिय टिमका सुनिल बल र सन्तोष तामाङ र रक्षापंक्तिमा कप्तान रञ्जित थिमाललाई सरोज दाहाल, विजय थिमाल लगायतको साथ हुनेछ। किशोर गिरी पहिलो रोजाइका गोल रक्षक हुन्। सबैको टिम अब यसो हेर्दा सबैको टिममा अलिकति बाढिएको छ हैन। सबैको टिम एभरेजमा उस्तै छ जस्तो लाग्छ मलाई हैन। हाम्रो पनि एउटा पोजिसन वाइज एउटा ब्यालेन्स टिम नै छ हैन। सो राम्रै छ। अब हाम्रो NSL को टार्गेटको कुरा गर्दाखेरि चाहिँ अब हामीले मात्रै हैन सायद 7वटा टिमले जित्नकै लागि खेल्छ हैन। सो हामी पनि जित्नकै लागि खेल्दैछौँ। विराटनगरले लिगको दोस्रो खेलमा धनगढी FC-सँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। युवा खेलाडीलाई अवसर दिएको विराटनगरले कस्तो नतिजा हात पार्छ त्यो भने उसको प्रदर्शनमै भर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।